त्यो बोट 100 वटा भयो भने वार्षिक 3 लाख दाना कागती फलाउन सकिन्छ सर। एउटामा 3 हजार दाना फलिहाल्छ त। अनि यसको बजार यस्तो सेक्वेयर छ नि सर। तर हो यो चाहिँ तपाईँको मान्छेले कस्तो छ भने यो कुरा चाहिँ बहुत जरुरी छ क्या। यसलाई फलाउने कसरी, यो ट्रिकहरू जान्ने कुरामा होइन सर, अत्यन्तै महत्त्वपूर्ण काम हो। तर यो इजिली फल्छ। निकालिसकेपछि फेरि त्यत्तिकै नहाल्नुहोस्, फङ्गस आउँछ। त्यत्तिकै नहाल्ने, कस्तो भने ओभाउने। ओभाउने भनेको यसरी निकालेर राख्ने, अनि राखिसकेपछि चाहिँ के हुन्छ भने तपाईँको त्यसमा फङ्गस पनि जान्छ, त्यसमा भएको पानीहरू पनि जान्छ। यसलाई चेकमा राख्ने, हामीले केमा डुब्छ भने हामी साँच्चै टिक्का जरा सारा डुबाउने राखेको थियो त्यसैको लागि। हेर्नु सर बोडी, हेर्नु कस्तो बोडी, हेर्नु सर सन्तुवा सबै यसरी उत्पादन। यसमा पनि कमसेकम यहाँ हेरौँ सर गणेल, कति धेरै गणेल खा। यो हामीले ओपनमा हुन्छ कि हुँदैन भने ट्राई गऱ्यौँ, तर यहाँ सबभन्दा राम्रो मल बन्ने रहेछ कि सर कार्यक्रममा। त्यो सबै बिरुवाहरू टिको कटिङ, सबै टिको कटिङ मिल्छ नि माथिसम्म। यहाँ हामीले सुरु गरेको सकिने स्किम हो गएर त्यस्तो तपाईँको यो फैला चाहिँ कति गरिदिनु कि यो 4x6 अलिक ठुलो हुन्छ गर्दा हुन्छ भन्ने उदाहरण हो जस्तो लागिरहेछ मलाई। किनभने हामीले जे गरिरहेछौँ जस्तो अनुभवको लागि पनि गरिरहेछौँ, के गर्दा कस्तो हुन्छ, के गर्दा बेटर हुन्छ भन्ने गरिरहेछौँ। तर हामीसँग प्रशस्ती जग्गा छ, हाम्रो तपाईँले अघि पनि हेर्नुभयो कुनै पनि स्पेस खाली छैन। इभन गमलामा पनि हामीले गरिरहेछौँ भनेपछि हामीले गर्दाखेरि कृषिमा धेरै हुन्छ। हामीले जुन प्रविधिहरू अप्नाएर हामीले गर्न खोजिरहेछौँ त्यो सबैभन्दा बेस्ट हो। अब हामी सधैँ गोबर मल प्रयोग गर्थ्यौँ भने त्यसलाई चेन्ज गरेर हामीले आफैले कम्पोस्ट मल उत्पादन गरेर त्यसको प्रयोग गरिरहेछौँ भनेपछि कम्पोस्टले फाइदा पनि गर्ने भयो, यता उत्पादन पनि बढ्ने भयो। यो मलाई जहाँसम्म लाग्छ कसले कति बुझ्ने भन्ने कुरा हुन्छ, तर कृषकहरूको लागि यो एक किसिमको पाठशाला नै हो। किनभने हामी जो गर्छौँ त्यही त किसानलाई गर्न सिकाउँछौँ, त्यसले गर्दा धेरै सम्बन्ध चाहिँ कृषकहरूको लागि यो प्रेरणाको स्रोतै बन्नुपर्छ सर।